जोड्न चाहन्छु भने यो देशमा नेपाली जनताले निमुखा गरिब नेपालीले आज किडनी बिग्रिँदा डायलिसिस निशुल्क र मृगौला प्रत्यारोपण निशुल्क कसैले पाएको छ भने यसको ठुलो क्रेडिट वर्तमान प्रधानमन्त्रीलाई जान्छ है। यो कुरा नोट गर्नुहोस्। किनभने यदि जनताको लागि यति ठुलो काम गर्न सक्ने व्यक्तिलाई देशमा कम्प्रोमाइज गरेर उपचार गर्ने कि राम्रो उपचार दिने प्रश्न त्यहाँ उठ्यो। त्यसैले यो हुन सक्ने उपचारलाई विदेश गएको जस्तो देखिँदैन, गाह्रो भएको उपचारलाई राम्रो सरल हिसाबमा दिन सक्नेको रूपमा देखिन्छ। त्यसैले अब अगाडिको दिनमा त मलाई लाग्छ उपचार गरेपछि त्यो एन्टिबडिजको चाहिँ लेभल घट्छ घट्दैन, क्रिएटिन नर्मलमा आउँछ आउँदैन भन्ने कुराले निर्धारण गर्ने कुरा देखिन्छ। हामी आश गरौँ अहिले गरिएको अत्याधुनिक प्रविधिबाट गरिएको उपचारबाट राम्रो रिजल्ट आओस्, प्रधानमन्त्रीको स्वास्थ्यमा स्वास्थ्य लाभ होस् भन्ने चाहिँ म यति छोटकरीमा बताएँ। ट्रान्सप्लान्ट गर्नको लागि सायद मलाई लाग्छ प्रधानमन्त्रीको स्वास्थ्यले अहिलेको स्थितिमा यदि रिट्रान्सप्लान्ट गर्नु पर्यो भने उहाँको मुटुमा ठुलो समस्या भनेर केही पनि देखेको छैन, ब्रेनको समस्या केही देखिया छैन, लिभरमा समस्या देखिया छैन, कुनै क्यान्सरहरू देखिया छैन भनेपछि ट्रान्सप्लान्ट रिट्रान्सप्लान्ट हुनसक्छ। नेपालका गरिब जनताका छोराले त तिनचोटि रिट्रान्सप्लान्ट गरेका छन् भारतमा गएर, भनेदेखि प्रधानमन्त्रीको रिट्रान्सप्लान्ट नहुन सक्ने भनिन्छ। तर अहिलेको विषय रिट्रान्सप्लान्ट र डायलिसिस होइन,